नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौं एबाकसमा जोड र घटाउ। यो हो एपिसोड नम्बर 18 र आजको यो एपिसोड हो प्लसको जोड घटाउ गर्ने टेक्निकको लास्ट टेक्निक। र आजको एपिसोडमा पनि हामीले 100 लाई नै उधारो लिनेछौं र 100 लाई उधारो हामीले 1 2 3 4 5 6 7 8 9 या फिर 10 20 30 40 50 60 70 80 90 लाई जोड्ने बेलामा लिनेछौं। याभन्दा अगाडि पनि छ हाउ टु बरो 10 5 6 एपिसोडमा। त्यो एपिसोड चाहिँ बेसिक एपिसोड हो, त्यसलाई नहेरिकन एकचोटि यहाँ हेर्ने हो भने चाहिँ फेरि बुझिँदैन, किनभने त्यसमा चाहिँ फ्रेन्च रुल छ जुन चाहिँ यहाँ पनि त्यही सेम लागू हुन्छ। र यसभन्दा पछाडि पनि आयो 14 एपिसोडमा पनि आएको छ, 15 एपिसोडमा पनि हामीले गरेका छौँ। गएर पछाडिको एपिसोड पनि हेर्दै गर्नुहोस्। कुनै पनि एबाकसको रुल जति पनि मैले सिकाएको छु सिरियली त्यो हो स्टेप बाई स्टेप। एउटा पनि रुल या फेरि एउटा पनि एपिसोडलाई फड्केर हेर्नुहुन्छ भने फेरि त्यहाँनिर बुझ्नुहुन्न। त्यस कारणले सुरुबाट हेर्दै आउनुहोस्। सुरुमा एक्जाम्पल छ 5 वटा गरिहालौँ, त्यस पछाडि हामी एक्सर्साइज पनि गर्नेछौँ। सबभन्दा पहिला हामी ठुलो एबाकस नै चलाएर हेरिहालौँ। स्क्रिनमा क्वेसन आउँछ, हेर्नलाई सजिलो हुन्छ। यो हो चिन्ह लगाएको रड। चिन्ह लगाएको रड हुन्छ कतिको स्थान? 1 को स्थान। यो हो 10 को स्थान। हामीलाई 6 6 66 चढाउनु छ। 6 6 66। हामीले जहिले पनि नम्बर चढाउँदाखेरिमा ठुलो स्थानबाट चढाउँदै सानो स्थानमा आउने, जहिले पनि घटाउँदा पनि ठुलो स्थानबाट घटाउँदै सानो स्थानमा आउने, जोड्दा पनि ठुलो स्थानबाट जोड्दै सानो स्थानमा आउने। यदि एबाकसको बारेमा केही पनि इन्फर्मेसन थाहा छैन भने परिचयको इन्ट्रोडक्सनको एपिसोड हेर्नुहोस्, लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। हामीले 66 जोड्यौं। अब 8 र 7। 8 भनेको 10 को स्थानमा 8। हामीले 80 भन्दा पनि भयो, यदि गाह्रो लाग्छ भने 8 भन्दा पनि भयो। तर म चाहिँ के गर्छु, 8 भन्छु, किनभने काम गर्ने हो 10 को स्थानमा भन्ने हो 8। हामीले चाहिँ 80 जोड्दैछौँ। 80 अब यहाँ हामीले 3 स्टेप एडिसन सब्ट्र्याक्सन लगाउनु पर्ने हुन्छ, जुन टेक्निक छ त्यो छ 7 र 8 एपिसोडमा। त्यो बेसिक एपिसोड हो, त्यसलाई गएर हेर्नुहोस्। त्यसमा चाहिँ नि 8 जोड्नु पर्यो भने हामीले के गरेको थियौँ, 3 जोडेर 5 घटाएर यसलाई लिएको थियौँ। यसमा हामीले 80 जोड्यौँ। अब यहाँ 7 जोड्नु पर्यो। यहाँ अब 3 स्टेप लगाउने हो, तर 3 स्टेपमा यहाँ हुँदैन। कसरी हुँदैन? 7 भनेपछि 5 र 2 मा हामीले डिभाइड गर्नुपर्ने हुन्छ। 2 जोडेर 5 घटाएर 10 जोड्नु पर्ने हुन्थ्यो। 10 त छैन, यहाँ 40 त सबै चढिसकेको छ। अब यहाँबाट 10 कसरी निकाल्ने भन्दाखेरिमा 50 लिएर 40 लाई घटाउने। अब यहाँ हामीले लगायौँ कति स्टेप? 4 स्टेपमा। यसको छुट्टै एपिसोड बनाएको छैन, तर यो सजिलो छ यदि 3 स्टेप तपाईँले जान्नु भएको छ भने। ठिक छ, हामीले 87 जोड्यौँ। अब -87 गरौँ, यहाँबाट घटाऊँ। 87 घटाउनु कसरी त? 100 छ, हामीलाई 100 घटाएर 2 जोडौँ भने 80 घट्यो। अब यहाँ जाने 7 घटाउनु पर्यो। 10 घटाएर 5 जोडेर 2 घटायौँ भने 7। हामीले 80 लाई 2 स्टेपमा घटायौँ, तर 7 लाई हामीले 3 स्टेपमा घटायौँ। त्यो केस बाई केस फरक हुँदै जान्छ। त्यही जसरी जोडेको थियौँ त्यसरी नै घट्छ भनेर पनि हुँदैन। ठिक छ, अब गयो 6 6 66 यसरी। नेक्स्टमा जाऊँ 6 7 67। अब फेरि पनि 6 7 67 जोडौँ। 6 यहाँ जोड्छौँ 3 स्टेपमा यसरी। अब 7 लाई पनि यसरी नै जोड्यौँ 3 स्टेपमा। अब त्यसलाई माइनस गरौँ। यहाँनिर चाहिँ नि जसरी हामीले जोडेको थियौँ त्यसरी नै घट्छ। 6 7 66। 6 भनेको 60 घटाउनु पर्यो। 100 घटाएर 50 जोडेर 10 घटायौँ। अब 7 को लागि 10 घटाएर 5 जोडेर 2 घटाउने। अब फेरि 6 7 यसरी गयो। यो त एकदमै इजी नै थियो। अब तेस्रो नम्बरमा जाऊँ। 3 1 31 जोड्यौँ। 6 9। 6 भनेको 60 यसरी सजिलै जोडिदिनुहोस्। अब यहाँ 9 जोड्नु पर्यो। 9 अब कसरी जोड्ने त? 1 घटाएर 10 लियो भने 2 स्टेपमा हुन्थ्यो, तर 10 त चलेको छैन। ल हामी 50 मा जाउँ न त भन्दाखेरिमा 50 पनि चलिसकेको छ भनेपछि अब के गर्ने त? यहाँ जानु पर्ने हुन्छ भनेपछि यसलाई पुरै घटाएर यसलाई लिने। हामीले 1 घटायौँ, 90 घटाएर 100 लाई लियौँ। यहाँ बल्ल 9 जोड्यो। हामीले 9 जोड्नको लागि 100 सम्म पुग्यौँ। यहाँसम्म हामीले अहिलेसम्म 9 जोड्नको लागि 10 मा मात्रै गएका थियौँ, तर आज हामीले फर्स्ट टाइम 9 जोड्नको लागि हामी 100 सम्म पुग्यौँ। 90 पनि घटायौँ नि त हामीले, हैन? अब 6 र 9 माइनस गरौँ। 6 भनेको 60। 100 बाट 60 घटाउनु पर्यो भने के गर्ने त? यो 2 स्टेपमा गर्छ। यो हाउ टु बरो 10 फर एडिक्सन एन्ड सब्ट्र्याक्सन टेक्निकलाई 100 मा लैजाँदाखेरिमा यसरी 100 घटाएर 40 जोड्यो भने यहाँबाट 60 घट्यो। अब 9 कसरी घट्ने त? 2 स्टेपमा घट्छ। 10 लाई घटाएर 1 जोड्यो भने 9 घट्यो। अनि 3 र 1 यसरी घट्यो। अर्कोमा जाउँ। यो हो 7, यो भयो 6 76। 2 4 20 र 4 जोड्यो। 20 सजिलै जोडिन्छ। 4 यहाँ जोड्यो, 3 भन्दा छैन भनेपछि त 4 को साथी कति हो? 6 हो। 6 घटाएर 10 लिँदा हुन्थ्यो, 10 छैन भनेपछि 5। यो 50 पनि चलिसकेको छ, 50 पनि भएन भनेपछि 6 को लागि अब हामीलाई यहाँसम्म जानु पर्ने हुन्छ। भनेपछि यो पुरै घटाएर यो लिने अब एकैचोटि। केही सोच्नु नै परेन। हामीले यहाँ
जोड्यौं 4। अब 20 अनि 4 घटाउनु पर्यो 20 घटाउनलाई 100 बाट घटाउनु पर्ने हुन्छ 20 भनेको 2 सम्झेपछि के हुन्छ 2 को साथी कति हो त 8 हो नि त 100 घटाएर 8 जोड्ने हामीले 20 100 घटाएर यो 80 जोड्दाखेरिमा के भयो त 20 घट्यो अब 4 कसरी घटाउने त 10 घटाउने अनि 6 जोड्ने किनभने 6 को साथी 4 हो 4 को साथी 6 हो 22 वर्ष त्यसरी नै हामीलाई यहाँ गर्यौं जोड्ने बेलामा साथीलाई घटाउने बेलामा साथीलाई जोड्ने स्क्रिनमा फर्मुला छ त्यसलाई एकचोटी चाहिँ नि कलेक्ट गरेर हाउ टु बरो 5 फर द एडिसन एन्ड सबट्र्याक्सन हाउ टु बरो 10 फर द एडिसन एन्ड सबट्र्याक्सन हाउ टु डु 3 स्टेप एडिसन एन्ड सबट्र्याक्सन यी जति पनि मैले रुल टेक्निक सिकाएको छु त्यसको चाहिँ एकचोटी फर्मुला सबै चाहिँ नि निकालेर त्यसलाई चाहिँ नि दाजेर हेर्नुस् हैन एकदमै सजिलोसँग बुझिन्छ ठीक छ सक्दो मैले स्क्रिनमा शेयर गरेको छु त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अब 7 र 6 यसरी घट्यो अब लास्ट यो चाहिँ अलिकति ट्रिकी छ हेरिहालौं यो हो 4 यो 2 42 जोड्यौं अब 9 र 8 9 जोड्ने हो 10 घटाएर 100 लियौं भने 90 जोड्यौं अब यसमा 8 जोड्ने हो 2 घटाएर 10 लियौं यसमा जोडियो अब यहाँ घटाउनु पर्यो 4 अनि 5 40 घट्यो सजिलै घट्यो अब यहाँबाट 5 घटाउने अब कसरी घटाउने त चलेको छैन 10 को स्थानमा पनि छैन 5 को लागि अब हामीलाई यो 100 सम्म जानु पर्छ 100 बाट हामीले 5 घटाउने अब कसरी 100 बाट 5 घटाए भने त 95 सजिलै हुन्छ नि तर यसको ट्रिक हुन्छ या फिर यसको घटाउने तरिका हुन्छ फिंगर प्रोसेस हुन्छ त्यस अनुसार घटाउनु पर्छ 100 घटाउने 90 जोड्ने अनि 5 जोड्ने अनि बल्ल यसको प्रोसेस बाइ हामीले गर्यौं ठीक छ 45 घटाए अब 9 अनि 5 यसरी जान्छ एक्सरसाइज गरेर हेरौं तलपट्टि यहाँनिर छ स्क्रिनमा पनि क्वेशन आउँछ हेर्न सजिलो हुन्छ अब हामीले चाहिँ यहाँसम्म आइपुग्दाखेरिमा यो हो लास्ट टेक्निक यसलाई गरिसके पछाडी हामी यसभन्दा पछाडी मैले अब एउटा एपिसोड लिएर आउँछु जहाँ चाहिँ नि सबै टेक्निकहरु राखेको क्वेशन्सहरु लिएर आउने छु जसले चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ अरु पनि कन्टेन्ट चाहिन्छ भने फेसबुकमा फलो गर्नुस् या फिर फेसबुकमा कमेन्ट गर्नुस् एकदम चाँडै नै मैले चाहिँ नि फेसबुकमा कन्टेन्टलाई चाहिँ अपलोड गर्ने कोसिसमा छु अझै पनि म टाइपिङमा छु जति सक्दो चाँडै लिएर आउने कोसिस गर्छु त्यसकारण मेरो फेसबुक पेजलाई पनि चेक गर्दै गर्नुस् त्यहाँ चाहिँ तपाईले कन्टेन्टहरु पाउन सक्नुहुनेछ ठीक छ फेसबुक पेजबाट चाहिँ डाइरेक्टली शेयर पनि गर्न सक्नुहुनेछ हैन र जुन कन्टेन्ट चाहिन्छ त्यस कन्टेन्टको मुनि गएर तपाईले कमेन्ट गर्नु भने त्यो कन्टेन्ट तपाईलाई मैले मेसेजरमा पीडीएफ फाइल चाहिँ पठाइदिन्छु जुन चाहिँ भेरी फ्री छ नो चार्ज फर दैट ओके लेट्स गो 96 हामीले 96 जोड्यौं अब 7 7 70 जोड्ने हो 30 घटाएर यो 100 लिने यहाँ 7 जोड्न पर्यो भने के गर्ने त यसमा 7 जोड्नलाई हामीले चाहिँ 30 घटाएर 100 लियौं तर अब यसमा 7 जोड्नु पर्यो भने 3 स्टेप एडिसन एन्ड सबट्र्याक्सन टेक्निक लाउनु पर्यो हुन्छ 2 जोड्यौं 5 घटाएर 10 लियौं अब 6 र 9 अब 6 लाई 3 स्टेपमा जान्छ यहाँ 9 लाई चाहिँ अब 2 स्टेपमा जोड्न सकिन्छ किनभने यहाँ 10 छ हामीसँग भनेपछि 1 घटाएर 10 लिने अब 7 र 9 घटाउनु पर्यो 7 भनेको 70 हो 70 घटाउनु पर्यो भने 100 घटाएर 50 जोडेर 20 घटाउने हामीले 3 स्टेपमा 70 घटायौं अब 9 लाई घटाउनु पर्यो 9 लाई यहाँ 2 स्टेपमा घट्छ 10 घटाएर 1 जोड्दिने ठीक छ अब 8 र 7 8 लाई हामीले 3 स्टेपमा जोड्छौं यसरी 30 जोड्यौं 50 घटाएर 100 लियौं 7 लाई कसरी जोड्ने त 7 लाई पनि 3 स्टेप लाग्छ तर यसभन्दा भिन्न प्रकारको चाहिँ 3 स्टेप लाग्छ 30 घटाउने 10 जोड्ने हो 10 थिएन नि त हैन भनेपछि यहाँ 50 बाट 10 निकाल्ने 50 जोडेर 40 घटाउने यहाँ निर हामीले जोड्यौं 250 यसको आन्सर हुन्छ अब 2 नम्बर गरौँ यो भयो 3 अनि 5 अब 6 र 9 6 यहाँबाट जोड्ने 9 को लागि 3 स्टेप एडिसनमा जाने हो तर 10 पनि छैन 50 पनि छैन भने सबै घटाएर 100 लिनु पर्ने हुन्छ 20 घटाउने हो 100 घटाएर 80 जोड्ने 4 को लागि के गर्ने त 4 त यहाँबाट घटिहाल्यो अब 6 फेरि घटाउनु पर्यो 6 सजिलै यहाँबाट घट्यो 1 घटाउनु पर्यो भनेपछि 10 बाट घटाउनु पर्ने हुन्छ 10 घटाएर 9 जोड्दैपछि 1 घट्छ 8 र 6 जोड्ने 8 भनेको 80 हो यहाँबाट 80 अब 6 को लागि के गर्ने 4 घटाउने 90 घटाएर 100 लियौं 105 यसको आन्सर हुन्छ
अब यसलाई चाहिँ नि हैन यसलाई ह्यान्ड एबाकसलाई चाहिँ चलाएर हेरौँ बच्चाहरूले चाहिँ कसरी चलाउँछन् त ह्यान्ड एबाकसमा यो हो ह्यान्ड एबाकस यहाँनिरबाट म सुरु गर्छु यसमा मैले कुनै पनि पेपर चाहिँ टाँसेको छैन यो चाहिँ हो मेरो मार्क्ड रड हैन यो मेरो छोरीको चाहिँ नि एबाकस हो उसले चाहिँ यहाँ केही पनि टाँसको लागि चाहिँ बनाइ गरेकी छ किनभने उसको टेस्टको लागि युज हुन्छ यो मैले अहिले यसो उसित चाहिँ नि बडो गरेर चाहिँ नि युज गर्दैछु 3 नम्बरबाट गर्ने हो 3 नम्बरको सिधै तल मैले जुन चाहिँ रडबाट मैले सुरु गर्छु चिन्ह लगाएको रड छ त्यही राख्ने हुन्छु हेर्न सजिलो हुन्छ यो 3 नम्बरबाट गर्दैछु 1 8 60 र 6 जोड्ने हो 60 यहाँबाट जोडियो 6 को लागि 3 स्टेप लगाउनुस् 4 8 4 जोड्नको लागि 60 घटाएर 100 4 भनेको 40 थियो 8 को लागि 2 घटाएर 10 लिने 6 6 66 घटाउने हो 6 घटाउनको लागि 3 स्टेप हामीले 60 घटायौं अब यो 1 को स्थानको 6 घटाउनको लागि पनि 3 स्टेप लगाउनुस् अब 8 र 7 80 जोड्ने हो 80 को लागि 3 स्टेप 7 को लागि पनि 3 स्टेप नभएन 4 स्टेपमा यहाँ जोडियो 1 5 3 यसको आन्सर हुन्छ यो 9 यो 1 अब 3 भनेको 30 जोड्नको लागि 70 घटाएर 100 लिने अब 6 को लागि यहाँनिरबाट जोडिन्छ -65 60 को लागि 3 स्टेप लगाउने 5 भनेको यहाँबाट घट्यो 8 र 1 8 को लागि 3 स्टेप लगाएर जोड्ने 1 यहाँबाट जोडिन्छ -6 र 7 60 र 7 60 को लागि 3 स्टेप 7 को लागि पनि 3 स्टेप यसको उत्तर हुन्छ 7 अनि 6 अब एउटा लास्ट गरी हेर्नु यो 7 अनि यो 9 6 को लागि 6 भनेको 60 को लागि 3 स्टेप लगाउने 3 को लागि 7 घटाएर 10 लिने 5 8 58 5 भनेको यहाँबाट जोडियो 8 को लागि 2 घटाउने 90 घटाएर 100 लिने 2 2 22 सजिलै जोडिन्छ 2 4 24 2 यहाँबाट गर्छ अब 4 घटाउने हो 2 भन्दा चलेको छैन भनेपछि अब हामीलाई यहाँ 100 मा गएर 4 घटाउनु पर्ने छ 100 घटाउने 90 जोड्ने 60 जोड्ने 1 9 8 यसको आन्सर हुन्छ बाकी एक्सरसाइज गरेर हेर्नुस् केही प्रब्लम आउँछ भने मेसेज गर्नुस् आफै म तपाईलाई यसरी भिडियो बनाएर फेरि पोस्ट गरिदिउँला मेरो नेपाली भाषामा बिल्कुलै पनि कमेन्ट नगर्नु होला किनभने मेरो नेपाली भाषा त्यति राम्रो छैन र यो च्यानलमा तपाईले एबाकस भनेको चारवटा भाषामा नेपाली इंग्लिश जापानिज हिन्दीमा सिक्न सक्नुहुनेछ कुनै पनि भाषामा हेर्नुस् र कुनै पनि भाषामा कमेन्ट चाहिँ नगर्नु होला किनभने कुनै पनि भाषामा पर्फेक्ट पनि छैन म तर म तपाईलाई यो सिकाउन सक्छु यति कुरा चाहिँ कन्फिडेन्स छ मलाई चाहिँ र एउटा कुरा के छ भने यो एबाकस कहाँ किन पाइन्छ भन्ने धेरै नै मेसेज छ मेरो मेसेन्जरमा अब यो त नेपालमा कहाँ पाइन्छ मलाई पनि थाहा छैन नेपालमा हाम्रो यसको एजुकेसनै छैन नि त त्यसकारणले चाहिँ अलि कमै मात्र युज हुन्छ हाम्रो कार्पेन्टर दाइलाई भनेर चाहिँ यस्तै किसिमले चारवटा तलपट्टि दाना यसरी सर्ने गरेर माथि एउटापट्टि दाना राखेर बनाइदिनुस् भनेर भन्ने भने पनि हाम्रो कार्पेन्टर दाइहरूले पनि बनाइदिहाल्नुहुन्छ केही न केही गरेर जुगाड चाहिँ गर्न सक्नुहुन्छ गर्नुस् या त फेरि तपाईँ इन्डियाको बोर्डरको साइडमा बस्नु भएको छ भने इन्डियामा यसको पढाइ हुन्छ त्यसकारण इन्डियाबाट पाउन पनि सक्नुहुनेछ ट्राई गर्नुस् खोज्नुस् तपाईँ आफूले जोडजाड गरेर भए पनि सिक्न सक्नुहुनेछ फेरि भेटौँला अर्को भिडियोमा टाटा